स्वागत छ तपाईलाई म्याथ एन्ड थिङ्क पोइन्टमा, जहाँ गणित हुन्छ सरल, सिकाइ हुन्छ रमाइलो र सोच हुन्छ गहिरो। यहाँ तपाईँ पाउनुहुन्छ गणितीय ज्ञान, पुस्तक समीक्षा, राजनीति र सामाजिक विषयमा नयाँ दृष्टिकोण। यदि तपाईँ नयाँ कुरा सिक्न, बुझ्न र सोच्न चाहनुहुन्छ भने यो च्यानल तपाईँको लागि हो। सब्स्क्राइब गर्नुहोस्, बेल थिच्नुहोस् र साथमा रहनुहोस् म्याथ एन्ड थिङ्क पोइन्टसँग, जहाँ ज्ञान र सृजनशीलता भेटिन्छन्। वाटल्सको प्रसिद्ध पुस्तक धनी बन्ने विज्ञान, द साइन्स अफ गेटिङ रिचको मूल सिद्धान्तहरूलाई सरल र स्पष्ट रूपमा प्रस्तुत गर्दछ। यस पुस्तकको केन्द्रीय दाबी के हो भने ब्रह्माण्डमा एक सोच्ने पदार्थ छ जसबाट सबै कुरा बन्दछ र विचारलाई सही तरिकाले प्रयोग गरेर जो कोहीले पनि आफ्नो सपनाको भौतिक रूप सिर्जना गर्न सक्छ। यदि तपाईँ आफ्नो जीवनमा आर्थिक समृद्धि ल्याउन चाहनुहुन्छ भने यो सारांशले तपाईँलाई पुस्तकका हरेक अध्यायका मुख्य शिक्षाहरू बुझ्न र आफ्नो जीवनमा लागू गर्न मद्दत गर्नेछ। आउनुहोस् यो प्रेरणादायी यात्रा सँगै सुरु गरौँ। अध्यायहरूको विस्तृत सारांश। अध्याय 1, धनी हुने अधिकार, द राइट टु बी रिच। यस अध्यायमा लेखकले धनलाई एक आधारभूत अधिकारको रूपमा प्रस्तुत गरेका छन्। उनका अनुसार हरेक व्यक्तिलाई आफ्नो शरीर, मन र आत्माको पूर्ण विकास गर्न र जीवनलाई सर्वाङ्गीण रूपमा जिउनका लागि पर्याप्त धन आवश्यक पर्दछ। धनी हुनु कुनै पाप वा लोभ होइन, बरु यो एउटा महान र आवश्यक लक्ष्य हो जसले हामीलाई आफ्नो र अरूको जीवनमा सकारात्मक योगदान दिन सक्षम बनाउँछ। यो अधिकारलाई स्वीकार गरेपछि आउनुहोस् धन प्राप्तिको पछाडि लुकेको विज्ञानलाई बुझौँ। अध्याय 2, धनी बन्ने एउटा विज्ञान छ, देयर इज अ साइन्स अफ गेटिङ रिच। यस अध्यायको केन्द्रीय तर्क यो हो कि धन प्राप्ति एक निश्चित विज्ञान हो, जसरी गणित वा रसायनशास्त्र हुन्छ। यो भाग्य, संयोग वा प्रतिभामा मात्र निर्भर हुँदैन। यदि कुनै व्यक्तिले निश्चित नियमहरूलाई सही तरिकाले पालना गर्छ भने ऊ अवश्य पनि धनी बन्न सक्छ। यो प्रक्रिया सबैको लागि समान रूपमा काम गर्दछ र यसको सफलता कारण र परिणामको नियममा आधारित छ। यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नतर्फ दोहोऱ्याउँछ कि अवसर साँच्चै सबैको लागि उपलब्ध छ? अध्याय 3, के अवसर एकाधिकारमा छ? इज अपर्च्युनिटी मोनोपोलाइज्ड? यस अध्यायमा लेखकले अवसर कसैको एकाधिकारमा नभएको कुरामा जोड दिएका छन्। संसारमा सबैलाई धनी बनाउन पर्याप्त स्रोत र अवसरहरू छन्। अवसरको कमीले होइन, बरु मानिसहरूले सही तरिकाले काम नगर्दा गरिबी सिर्जना हुन्छ। तपाईले अरूबाट खोसेर होइन, बरु नयाँ सिर्जना गरेर धन आर्जन गर्न सक्नुहुन्छ। तर यो सृजनात्मक प्रक्रिया कसरी सुरु हुन्छ? यसको पहिलो सिद्धान्त के हो? आउनुहोस् जानौँ। अध्याय 4, धनी बन्ने विज्ञानको पहिलो सिद्धान्त, द फर्स्ट प्रिन्सिपल इन द साइन्स अफ गेटिङ रिच। यस अध्यायले पुस्तकको सबैभन्दा महत्त्वपूर्ण अवधारणा प्रस्तुत गर्दछ, सोच्ने पदार्थ, थिङ्किङ स्टफ। लेखकका अनुसार ब्रह्माण्डमा एउटा निराकार पदार्थ छ जसबाट सबै कुरा सिर्जना हुन्छन्। जब हामी कुनै विचारलाई यो पदार्थमा रोप्छौँ, त्यसले भौतिक रूप लिन्छ। अर्थात् विचार नै सिर्जनाको पहिलो र आधारभूत चरण हो। यो सृजनात्मक शक्ति जीवनको वृद्धिसँग कसरी जोडिएको छ? अर्को अध्यायमा हेरौँ। अध्याय 5, जीवन वृद्धि गर्दै, इन्क्रिजिङ लाइफ। ब्रह्माण्डको मौलिक स्वभाव नै विस्तार र वृद्धि हो। हरेक जीवित वस्तु स्वाभाविक रूपमा बढ्न र विकसित हुन चाहन्छ। त्यसैगरी तपाईँको धनी बन्ने इच्छा पनि यही नात्रिक नियमको एक हिस्सा हो। तपाईँ थप जीवन, ज्ञान र अनुभव प्राप्त गर्न चाहनुहुन्छ र धनले यी सबै कुराहरूलाई सम्भव बनाउँछ। त्यसैले समृद्धिको चाहना गर्नु जीवनको प्राकृतिक प्रवाहसँग मिल्नु हो। तर यो धन वास्तवमा हामीसँग कसरी आउँछ? अध्याय 6, धन तपाईँ समक्ष कसरी आउँछ? हाउ रिचेस कम्स टु यु। धन प्रतिस्पर्धाबाट होइन, सिर्जनाबाट आउँछ। यो अध्याय 3 मा चर्चा गरिएको सृजनात्मक विधि हो। तपाईँले अरूलाई हराएर वा उनीहरूको स्रोत खोसेर धनी बन्नु पर्दैन, बरु तपाईँले आफ्नो विचारलाई अध्याय 4 मा उल्लेख गरिएको सोच्ने पदार्थमा रोपेर नयाँ मूल्य सिर्जना गर्नुपर्छ। जब तपाईँ मानिसहरूलाई उनीहरूले तिरेको पैसाभन्दा बढी मूल्य दिनुहुन्छ, तब धन स्वाभाविक रूपमा तपाईँतिर आकर्षित हुन्छ। यो आकर्षणको प्रक्रियालाई बलियो बनाउन कृतज्ञताले महत्त्वपूर्ण भूमिका खेल्दछ। अध्याय 7, कृतज्ञता। कृतज्ञताले तपाईँको मनलाई ब्रह्माण्डको सृजनात्मक शक्तिसँग जोड्दछ। जब तपाईँ आफूसँग भएका कुराहरूका लागि साँचो हृदयले आभारी हुनुहुन्छ, तब तपाईँले सकारात्मक ऊर्जा उत्सर्जन गर्नुहुन्छ।
जसले थप राम्रा कुराहरूलाई तपाईको जीवनमा आकर्षित गर्दछ। कृतज्ञताले तपाईलाई नकारात्मकताबाट टाढा राख्छ र तपाईको विश्वासलाई बलियो बनाउँछ। कृतज्ञताका साथै एक निश्चित तरिकाले सोच्नु पनि उत्तिकै महत्त्वपूर्ण छ। अध्याय 8 निश्चित तरिकाले सोच्ने। यस अध्यायमा आफ्नो लक्ष्यको स्पष्ट मानसिक चित्र बनाउनु पर्ने कुरामा जोड दिइएको छ। तपाईँ के चाहनुहुन्छ त्यो कुरामा पूर्ण रूपमा स्पष्ट हुनुहोस् र त्यसलाई प्राप्त गरिसकेको कल्पना गर्नुहोस्। यो मानसिक चित्रलाई विश्वास र उद्देश्यका साथ धारण गर्नुहोस् र कुनै पनि शङ्का वा डरलाई आफ्नो मनमा आउन नदिनुहोस्। यो सोचाइलाई स्थिर राख्न इच्छाशक्तिको सही प्रयोग आवश्यक छ। अध्याय 9 इच्छाशक्तिको प्रयोग कसरी गर्ने। लेखकका अनुसार इच्छाशक्तिको प्रयोग अरूलाई नियन्त्रण गर्न वा कुनै कुरालाई जबरजस्ती गर्नका लागि होइन, बरु यसको सही प्रयोग आफूलाई निश्चित तरिकाले सोच्न र कार्य गर्नका लागि गर्नुपर्छ। आफ्नो ध्यानलाई आफ्नो लक्ष्यको मानसिक चित्रमा स्थिर राख्न र बाहिरी नकारात्मकताबाट प्रभावित हुन नदिन इच्छाशक्ति प्रयोग गर्नुहोस्। आफ्नो सोचाइमा केन्द्रित रहन इच्छाशक्ति कसरी अझ प्रभावकारी रूपमा प्रयोग गर्न सकिन्छ, अब हामी त्यो सिक्नेछौँ। अध्याय 10 इच्छाशक्तिको थप प्रयोग। यस अध्यायले हामीलाई आफ्नो ध्यान गरिबी, अभाव वा कुनै पनि नकारात्मक कुरामा केन्द्रित गर्नबाट रोक्दछ। संसारमा भएका समस्याहरूको बारेमा सोचेर तपाईले त्यसलाई समाधान गर्न सक्नुहुन्न, बरु आफ्नो सम्पूर्ण मानसिक शक्तिलाई समृद्धिको चित्रमा लगाउनुहोस्। आफ्नो दृष्टिकोणलाई सकारात्मक र सृजनात्मक बनाएर मात्र तपाईले आफू र अरूको लागि समृद्धि सिर्जना गर्न सक्नुहुन्छ। सोचाइ मात्र पर्याप्त छैन, यसलाई कार्यमा पनि उतार्नुपर्छ। अध्याय 11 निश्चित तरिकाले कार्य गर्ने। अध्याय 8मा वर्णन गरिएको निश्चित तरिकाले सोच्ने प्रक्रिया कार्यबिना अपूर्ण छ। तपाईले आफ्नो मानसिक चित्रलाई भौतिक वास्तविकतामा बदल्नका लागि कार्य गर्नुपर्छ, तर तपाईले भविष्यको चिन्ता लिनु पर्दैन। केवल आज गर्न सकिने कामलाई पूर्ण कुशलताका साथ गर्नुहोस्। हरेक दिनको कामलाई सफलतापूर्वक गर्दा तपाईको भविष्य स्वतः बन्दै जान्छ। कार्य कस्तो हुनुपर्छ? त्यो प्रभावकारी हुनुपर्छ। अध्याय 12 प्रभावकारी कार्य। प्रभावकारी कार्यको अर्थ हो हरेक काममा आफ्नो 100% शक्ति लगाउनु। हरेक कार्यलाई एउटा सफलताको रूपमा लिनुहोस्। जब तपाईँ थोरै काम गरेर धेरै परिणाम हासिल गर्न थाल्नुहुन्छ, त्यही नै प्रभावकारी कार्य हो। हरेक कार्यलाई प्रेम र ध्यानपूर्वक गर्दा तपाईको उत्पादकता र सफलताको स्तर बढ्दै जान्छ। तर तपाईँ सही काम वा व्यवसायमा हुनुहुन्छ? अध्याय 13 सही व्यवसायमा प्रवेश। तपाईले त्यो व्यवसाय वा काम छनौट गर्नुपर्छ जुन तपाईँ साँच्चै गर्न चाहनुहुन्छ र जसमा तपाईको प्रतिभाको प्रयोग हुन्छ। तर सही अवसरको प्रतीक्षामा हात बाँधेर बस्नु हुँदैन। तपाईँ अहिले जे गरिरहनु भएको छ त्यसैले निश्चित तरिकाले गर्न सुरु गर्नुहोस्। हालको कामलाई कुशलतापूर्वक गर्दा तपाईको लागि सही व्यवसायको ढोका आफै खुल्नेछ। व्यवसायमा सफल हुन तपाईको कार्य मात्र होइन, तपाईले अरूमा पार्ने प्रभाव पनि उत्तिकै महत्त्वपूर्ण छ। अध्याय 14 वृद्धिको छाप। तपाईले भेट्ने हरेक व्यक्ति, चाहे त्यो कस्टमर होस् वा सहकर्मी, उनीहरूमा वृद्धिको छाप छोड्नुहोस्। उनीहरूलाई महसुस गराउनुहोस् कि तपाईको सम्बन्धले उनीहरूको जीवनमा पनि थप मूल्य र वृद्धि ल्याउँछ। सधैँ दिने मानसिकता राख्नुहोस् र हरेक अन्तर्क्रियामा तपाईले तिरेको भन्दा बढी मूल्य प्रदान गर्नुहोस्। यसरी अगाडि बढ्ने व्यक्तिलाई कसैले रोक्न सक्दैन। अध्याय 15 अगाडि बढ्ने मान्छे, दि एडभान्सिङ म्यान। जो व्यक्ति वृद्धिका नियम अनुसार चल्छ र हरेक दिन आफ्नो काम कुशलतापूर्वक गर्छ, ऊ स्वाभाविक रूपमा अगाडि बढ्छ। ब्रह्माण्डको शक्ति उसको पक्षमा हुन्छ र उसलाई सफलतातिर दोर्याउँछ। यस्तो व्यक्ति कहिले पनि अवसरविहीन हुँदैन, किनकि ऊ आफै अवसरको केन्द्र बन्छ। यद्यपि यो यात्रामा केही सावधानीहरू अपनाउनु पनि आवश्यक छ। अध्याय 16 केही सावधानी र अन्तिम अवलोकन। सम कॉशन्स एन्ड कन्क्लुडिङ अब्जर्भेशन्स। यस अध्यायमा लेखकले केही सम्भावित खतराहरूबारे सचेत गराएका छन्। चाँडो धनी बन्ने लोभमा सृजनात्मक मार्ग छोडेर प्रतिस्पर्धी बन्नु, आफ्नो शक्तिलाई अरूमाथि प्रभुत्व जमाउन प्रयोग गर्नु र आफ्नो लक्ष्यप्रति अविश्वास गर्नु जस्ता गल्तीहरूबाट बच्न सल्लाह दिइएको छ। सफलताका लागि धैर्य र निरन्तरता आवश्यक छ। अन्तमा पुस्तकका सम्पूर्ण सिद्धान्तहरूलाई एकै ठाउँमा सारिएको छ। अध्याय 17 धनी बन्ने विज्ञानको सारांश। पुस्तकका मुख्य सिद्धान्तहरूको सारांश। यस अध्यायमा पुस्तकको सम्पूर्ण दर्शनलाई संक्षिप्त रूपमा प्रस्तुत गरिएको छ। यसले पाठकलाई मुख्य सिद्धान्तहरू सम्झन मद्दत गर्दछ। एउटा निराकार सोच्ने पदार्थ छ
जसबाट सबै कुरा बन्दछन्। विचारले यो पदार्थमा आकार सिर्जना गर्छ। आफ्नो लक्ष्यको स्पष्ट मानसिक चित्र बनाउनुहोस्। कृतज्ञता र विश्वासका साथ त्यो चित्रलाई धारण गर्नुहोस् र हरेक दिन गर्न सकिने सबै काम कुशलतापूर्वक गर्नुहोस्। निष्कर्ष: धनी बन्ने विज्ञान पुस्तकले हामीलाई सिकाउँछ कि समृद्धि हाम्रो जन्मसिद्ध अधिकार हो र यसलाई प्राप्त गर्ने एक निश्चित र वैज्ञानिक तरिका छ। यसको मूल मन्त्र हो रचनात्मक सोच र निश्चित कार्य। तपाईले आफ्नो विचारको शक्तिलाई बुझेर स्पष्ट लक्ष्य राखेर कृतज्ञताको भावले काम गर्नुभयो र हरेक दिन कुशलतापूर्वक आफ्नो जिम्मेवारी पूरा गर्नुभयो भने सफलता तपाईको निश्चित छ। यी सिद्धान्तहरूलाई आफ्नो जीवनमा लागू गर्नुहोस् र आफ्नो आर्थिक समृद्धिको यात्रालाई साकार पार्नुहोस्। म्याथ एन्ड थिङ्क पोइन्ट हेरेर साथ दिनुभएकोमा नयाँ भिडियोको लागि सब्स्क्राइब गर्नुहोस्, घण्टी थिच्नुहोस्। तपाईको एक शेयरले कतिको जीवन परिवर्तन हुन सक्छ। फेरि भेटौँला अर्को म्याथ एन्ड थिङ्क पोइन्टको ज्ञानमय यात्रामा। धन्यवाद।